म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीहरू क्षेत्रमिति अर्थात् मेन्सुरेसन भन्ने च्याप्टरको विविध प्रश्न उत्तरहरू सल्भ गरिरहेका छौँ। आज हामीले ट्रेङ्गुलर प्रिज्म अथवा त्रिभुजाकार प्रिज्म सम्बन्धी ग्रुप बीमा आउन सक्ने विविध क्वेसन एन्सरहरू समाधान गर्नेछौँ। भाइ बहिनीहरू, यो प्रिज्मको बारेमा हामीले केही कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। प्रिज्ममा भाइ बहिनीहरू आधार यानि कि बेस कहिले ट्रेङ्गल हुन्छ, कहिले सर्कल हुन्छ, कहिले स्क्वायर हुन्छ, कहिले रेक्टेङ्गल हुन्छ। हामीले पढेको भाइ बहिनीहरू सिलिन्डरमा बेस सर्कल थियो, यो पनि एउटा प्रिज्म हो। बेस सर्कल छ, दुई साइड कन्ग्रुएन्ट भएको अवस्थामा एउटा प्रिज्म हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू अर्को स्क्वायर बेस प्रिज्म, बोथ साइड स्क्वायर छ, स्क्वायर बेस प्रिज्म भाइ बहिनीहरू। यस्तै गरेर बेसमा रेक्टेङ्गल पनि हुनसक्छ, हामीले यसलाई ख्याल गर्नु पर्यो। आज हामीले पढ्ने भनेको भाइ बहिनीहरू ट्रेङ्गुलर बेस प्रिज्म हो। यहाँ बेसमा ट्रायङ्गल छ, बोथ साइड ट्रायङ्गल छ, यसलाई हामीले बेसको रूपमा लिइन्छ। यो पनि बेस हो भाइ बहिनीहरू। अब यसमा हामीले कुरो बुझ्नु पर्यो, ट्रायङ्गलका तीनटा साइड, एउटा साइड, दुईटा साइड र तीनटा साइडमा तीनवटा रेक्टेङ्गल फर्मेसन भएको हुन्छ। भाइ बहिनीहरू देख्न सक्नुहुन्छ, यो एउटा रेक्टेङ्गल, यो अर्को रेक्टेङ्गल अनि यो अर्को रेक्टेङ्गल। अब भाइ बहिनीहरू यो तीनटा रेक्टेङ्गलको एरियालाई यहाँ ल्याटरल सर्फेस एरिया भनिन्छ। अगाडि हामीले सिलिन्डरमा कट सर्फेस एरिया भनेर पढेका थियौँ, यहाँ ल्याटरल सर्फेस एरिया भनेर बुझ्नुपर्छ हामीले। तीनटा रेक्टेङ्गलको एरियालाई ल्याटरल सर्फेस एरिया अर्थात् एरिया अफ रेक्टेङ्गुलर सर्फेस, आयतकार सतहहरूको क्षेत्रफल। कहिलेकाहीँ हामीलाई आयतकार सतहहरूको क्षेत्रफल निकाल्नुहोस् भन्छ, त्यो बेला हामीले यो ट्रेङ्गुलर प्रिज्मको तीनटा रेक्टेङ्गलको क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। हामीसँग फर्मुला पनि छ र फर्मुला नलगाए पनि हामीले यसको कन्सेप्टबाट गर्न सक्छौँ भाइ बहिनीहरू, यो भाइ बहिनीहरूको हातमा छ। त्यस्तै गरेर बेस ट्रेङ्गल भयो भाइ बहिनी, दुई साइडको दुईवटा ट्रेङ्गल हामीले त्यसको एरिया निकालेर र यो एलएसए हामीले एड गर्दैछौँ भने त्यसको टोटल सर्फेस एरिया निस्किन्छ। यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरूले, एउटा ट्रायङ्गल, यो दुईटा ट्रायङ्गल अनि यहाँ एउटा रेक्टेङ्गल, दुईटा रेक्टेङ्गल र तीनटा रेक्टेङ्गल। तीनटा रेक्टेङ्गलको एरिया प्लस दुईटा ट्रायङ्गलको एरिया हामीले एड गऱ्यौँ भने यसको पुरै टोटल सर्फेस एरिया आउँछ। यसलाई हामीले तीनटा रेक्टेङ्गलको एरियाको लागि हामीले पेरिमिटर अफ बेस मल्टिपल हाइट गर्छौँ। पेरिमिटर भनेको यहाँ अहिले ट्रायङ्गल छ भाइ बहिनीहरू, यो ट्रायङ्गल कहिले इक्विलेटरल ट्रायङ्गल हुन्छ, कहिले आइसोसेल ट्रायङ्गल हुन्छ, कहिले स्केलिङ ट्रायङ्गल हुन्छ। आज यो देखाइकोमा इक्विलेटरल ट्रायङ्गल जस्तो देखिएको छ भाइ बहिनीहरू, तर यो आइसोसेल ट्रायङ्गल हुनसक्छ। जे होस्, यहाँ हामीले बुझ्नु पर्यो, यहाँ तीनवटा ट्रायङ्गल मध्ये एक किसिमको ट्रायङ्गल हुन्छ, कहिले राइट एङ्गल ट्रायङ्गल पनि होला। यसलाई हामीले फिगरबाट बुझ्नुपर्ने हुन्छ, त्यही अनुसार फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। ट्रायङ्गल अनुसार यसलाई ख्याल गर्नु पर्यो। अब यसको भोल्युम निकाल्नु भनेको एरिया अफ बेस मल्टिपल यसको हाइट अर लेन्थ हुन्छ। यसलाई यहाँले क्लियर गर्नुभयो होला, यहाँले बुझिसक्नु भएको छ। म त्यहाँ बोर्डमा लेखेको केही फर्मुलाहरू सम्बन्धी यहाँलाई बुझाउँछु। भाइ बहिनीहरू, आयतकार पाटाहरूको क्षेत्रफल ल्याटरल सर्फेस एरिया यहाँ लगाइने मैले भनिसकेको छु। एरिया अफ रेक्टेङ्गुलर सर्फेस, रेक्टेङ्गुलर फेसेस पनि भनिन्छ यसलाई, त्यो भनेको पेरिमिटर अफ बेस। पेरिमिटर यसमा ट्रायङ्गल छ, ट्रायङ्गलको पेरिमिटर भनेको तीनटा साइडको सम हो भाइ बहिनीहरू। तीनटा साइडको लेन्थलाई, तीनटा भुजाको लम्बाइलाई जोडियो भने पेरिमिटर आउँछ। त्यस कारण यहाँ ए प्लस बी प्लस लेखेको छु मैले। यदि ट्रायङ्गलमा एबिसी तीनटा साइड हो भने तीनटा साइडको समलाई हामीले तीनटा साइडको लेन्थलाई सम गऱ्यौँ भने ए प्लस बी प्लस सी गऱ्यौँ भने त्यसबाट पेरिमिटर आउँछ। यहाँहरू क्लियर भइसक्नु भएको छ। अनि वेयर पिच आधारको अर्थात् त्रिभुजको परिमिति लेखिएको छ, पेरिमिटर अफ बेस पी भनेको विच इज इक्वल टु ए प्लस बी प्लस सी। त्रिभुजाकार प्रिज्मको पुरा सतहको क्षेत्रफल, यसको पुरा सतहमा अघि मैले देखाइसकेको छु भाइ बहिनीहरू। यहाँ दुईटा ट्रायङ्गल छ, 2 मल्टिपल ए भयो, दुईटा ट्रायङ्गल 2 मल्टिपल ए भयो, प्लस अनि तीनटा रेक्टेङ्गलको एरिया भनेको पेरिमिटर अफ बेस मल्टिपल हाइट हुन्छ।
त्यस कारण यसको टिएस इक्वल टु ए प्लस पिएच हुन्छ भाइ बहिनीहरू। एले सिम्बल एरिया अफ बेस एरिया अफ ट्रायंगल जनाउँछ त्रिभुजको क्षेत्रफल, पीले पेरिमिटर अफ बेस आधारको परिमिति जनाउँछ र यसले लेन्थ अफ प्रिज्म अर हाइट अफ प्रिज्म जनाउँछ। यसलाई क्लियर गर्नु होला। त्रिभुजकार प्रिज्मको आयतन, त्रिभुजकार प्रिज्मको आयतन v इक्वल टु a मल्टिपल s, जुनसुकै प्रिज्ममा पनि आयतन भोल्युम भनेको एरिया बेस मल्टिपल हाइट हुन्छ। हामीले अगाडि गरिसकेका छौँ, यहाँ पनि त्यही हो। यदि यहाँ बेसमा कहिलेकाहीँ हाम्रो इक्विलेटरल ट्रायंगल हुन्छ, कहिले आइसोलेटेड ट्रायंगल हुन्छ, कहिले स्लेन्ट ट्रायंगल हुन्छ, त्यही अनुसार समबाहु त्रिभुज भएको अवस्थामा एरिया बेस भनेको √3/4 हुन्छ भाइ बहिनीहरू। ए भनेको लेन्थ अफ साइड, अनि समद्विबाहु त्रिभुज भएको बेलामा b/4 √4² माइनस b² हुन्छ भाइ बहिनीहरू। यहाँ चाहिँ ए भनेको इक्वल साइड हो, यसलाई ख्याल गर्नु पर्ने हुन्छ हामीलाई, नत्र बिग्रिन सक्छ फर्मुला एप्लाई गर्नको लागि। 6 मा विषमबाहु त्रिभुजको क्षेत्रफल एरिया अफ स्केलिङ ट्रायंगल भनेको √s s माइनस ए s माइनस बी s माइनस सी हुन्छ भाइ बहिनीहरू। हामीले अगाडि प्रयोग गरिसकेका छौँ ट्रायंगल युनिटमा। यसलाई विशेष ख्याल गर्नु होला। थप केही कन्सेप्टमा यहाँलाई कन्फ्युज भएदेखि फेरि मलाई मेसेज गर्न सक्नुहुनेछ। धन्यवाद भाइ बहिनीहरू। मैले यहाँहरूलाई ल्याटरल सर्फेस एरिया कसरी पेरिमिटर अफ बेस मल्टिपल हाइट भयो भन्ने कुरा यहाँ क्लियर गराउन चाहन्छु। भाइ बहिनीहरू, यहाँ एउटा प्रिज्म छ, बेस एबिसी सपोज गरिएको छ भाइ बहिनीहरू, अनि दुई साइडमा नै त्रिभुज एन्ड ट्रायंगल हुन्छ। ए ड्यास बी ड्यास सी ड्यास भयो। बीसी बेस भनेको स्मल ए, क्यापिटल ए को अपोजिट साइड स्मल ए भयो, अनि सी को अपोजिट स्मल सी र बी को अपोजिट स्मल बी छ। र यसको लेन्थ भाइ बहिनीहरू, यसको लेन्थ भनेको यहाँदेखि यहाँसम्म हो। यसको लेन्थ यदि यहाँ हो भने र हामी यहाँसम्म गएको देख्छौँ, यहाँ फिगरमा देखाउन मिल्दैन, त्यस कारण यो ट्रायंगल बाहिर आएको देखिन्छ, तर पनि बाहिर आएको होइन भाइ बहिनीहरू। यस्तो किसिमले बुझ्नु पर्यो हामीले। र यहाँ तीनवटा रेक्टेंगल छ भाइ बहिनीहरू, तीनवटा रेक्टेंगल छ। हामीले तीनवटा रेक्टेंगलको एरिया जोड्यौँ भने ल्याटरल सर्फेस एरिया आउँछ। तीनवटा रेक्टेंगल एरियालाई हामीले निकाल्छौँ। एरिया अफ रेक्टेंगल भाइ बहिनीहरू, म पहिला ए ड्यास बीमा जान्छु। ए ड्यास बी ड्यास बी भनेको भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ यहाँ। यसको लेन्थ भनेको यच हो, अनि यसको ब्रेथ भनेको सी हो। यसको एरिया हुन्छ सी मल्टिपल यच इक्वल टु सी मल्टिपल यच हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी अर्को रेक्टेंगल, एरिया अफ रेक्टेंगल ए ड्यास सी ड्यास सी, ए ड्यास सी ड्यास सी, ए ड्यास सी ड्यास सी इक्वल टु भाइ बहिनीहरू, यसको ब्रेथ भनेको बी छ र लेन्थ भनेको यच छ, बी मल्टिपल यच हुन्छ। दुईटा रेक्टेंगल भयो भाइ बहिनीहरू। अब बाँकी रेक्टेंगल छ हाम्रो यहाँ बी ड्यास अनि सी ड्यास, बी ड्यास सी ड्यास र सी छ। एरिया अफ रेक्टेंगल बी ड्यास सी ड्यास सी इक्वल टु, यसको भाइ बहिनीहरू ब्रेथ भनेको ए र यसको लेन्थ भनेको यच, ए मल्टिपल यच हुन्छ भाइ बहिनीहरू, ए मल्टिपल यच। अब एलएसए ल्याटरल सर्फेस एरिया अफ दिस ट्रायंगल एलएस इज इक्वल टु सम अफ अल एरिया अफ सम अफ अल रेक्टेंगल इक्वल टु यसको छड्के सतह क्षेत्रफल अथवा ल्याटरल सर्फेस एरिया भनेको सम अफ एरिया अफ रेक्टेंगल इक्वल टु सी मल्टिपल यच प्लस बी मल्टिपल यच प्लस ए मल्टिपल यच हुन्छ भाइ बहिनीहरू। यसमा भाइ बहिनीले यच कमन लिन सक्नुहुनेछ। यच कमन लिँदाखेरि हुन्छ सी प्लस बी प्लस ए हुन्छ भाइ बहिनीहरू। यो सी प्लस ए प्लस बी तीनवटा साइड एबिसी तीनवटा साइडको सम योग भनेको पेरिमिटर यानी कि त्रिभुजको परिमिति हो। यो त्रिभुजको परिमिति हो भाइ बहिनीहरू। त्यसकारणले हामीले के यच मल्टिपल पी गर्न सकिन्छ एलएसए इक्वल टु, त्यसकारण हामीले एलएसए भनेको लेखेका छौँ पीएच लेखेको छ वेयर पी इक्वल टु ए प्लस बी प्लस सी भाइ बहिनीहरू।
ल्याटर सर्फेस एरिया एलएसए भनेको पी मल्टिपल एच पेरिमिटर अफ बेस मल्टिपल हाइट यसरी भएको। यहाँले फर्मुला यसरी एप्लाई नगरे पनि र फिगरबाट पनि गर्न सक्नुहुनेछ। यहाँहरू यसमा क्लियर हुन आवश्यक छ। भाइ बहिनीहरू, ग्रुप एमा आउन सक्ने सम्भावित प्रश्न उत्तर म यहाँ त्यही फर्मुलामा मात्र एक्स र वाई एबिसी अरू नै भ्यालु राखेर आउने भएको हुनाले यहाँहरूले सजिलै गर्न सक्नुहुनेछ। मैले त्यहाँ गइनँ। ग्रुप बीमा आउन सक्ने सम्भावित क्वेसन एन्सरहरूमा म अहिले गइरहेको छु। यहाँ 3वटा मैले क्वेसनहरू राखेको छु। मैले एउटा सल्भ गर्छु र बाँकी 2टा यहाँलाई छोडिदिन्छु हिन्ट्स दिएर। यहाँ हामीलाई सिसी ड्यास, भाइ बहिनीहरू सिसी ड्यास भनेको प्रिज्माको लम्बाइ हो। भाइ बहिनीहरू यो यसरी बस्ने हो, तर यो अगाडिको देखिन्छ, यसलाई क्लियर हुनु होला। हामीलाई यो दिएको छ, सिसी ड्यास दिन सक्छ, बिबी ड्यास दिन सक्छ, ए ड्यास दिन सक्छ। त्यो दियो भने प्रिज्माको उचाइ हो अर्थात् लम्बाइ हो, जसलाई यसले सपोज गरेको छ। प्रिज्माको उचाइ इक्वल 30 cm। यहाँहरू यसमा क्लियर हुनुपर्छ। अनि अब हामीलाई निकाल्नु पर्नेछ आयतन v इक्वल टु वाट। हामीलाई आयतन सोधेको छ भाइ बहिनीहरू। ए ड्यास बी ड्यास 12 cm दिएको छ, बीसी 5 cm दिएको छ। आयतन v इक्वल टु वाट भनेको छ। भाइ बहिनीहरू हामीलाई फर्मुला v इक्वल थाहा छ, v इक्वल टु ए मल्टिपल एच हुन्छ। हाम्रो प्लानिङ यस्तो हुनु पर्यो कि अब हामीलाई एच छ र ए निकाल्नु पर्यो। ए भनेको ट्रायंगलको एरिया हो, बेसको एरिया हो। यहाँ ट्रायंगल कुन टाइपको छ हामीले ख्याल गर्नु पर्यो भाइ बहिनीहरू। यो ट्रायंगल टाइप मैले हामीलाई यहाँ राइट एङ्गल दिएको छ, राइट एङ्गलको सिम्बल छ भाइ बहिनीहरू। यो राइट एङ्गल ट्रायंगल हो। अब राइट एङ्गल ट्रायंगलको एरियामा 1/2 बेस मल्टिपल हाइट गर्न सकिन्छ। यदि हाइट थाहा भयो भने यसमा यो 90 को अपोजिट यो हाइपोटेन्युस हुन्छ, एसी हाइपोटेन्युस हुन्छ। यसको बेस बीसी भए एबी उचाइ हुन्छ, एबी बेस भए बीसी उचाइ हुन्छ, जुनसुकै लिन सकिन्छ भाइ बहिनीहरू। हामीले यहाँ अब यो बुझ्नु पर्यो, यो 12 cm एसी यो इक्वल हुन्छ भाइ बहिनीहरू। यो साइड कन्ग्रुएन्ट हुन्छ, यो बी ड्यास सी ड्यास र बीसी पनि इक्वल हुन्छ, ए ड्यास सी ड्यास र एसी पनि इक्वल हुन्छ। हामीलाई कहिले कता दिन्छ त्यसलाई ख्याल गर्नु पर्यो। इट मिन्स एबी इक्वल टु अल्सो 12 cm, ए ड्यास बी ड्यास इक्वल टु एबी। एबी पनि कति हुन्छ भन्दा एबी इक्वल टु ए ड्यास बी ड्यास इक्वल टु 12 cm हुन्छ। अब भाइ बहिनीहरू यो एबिसी ट्रायंगलमा हाम्रो यो राइट एङ्गल ट्रायंगल छ, एबिसी राइट एङ्गल छ भाइ बहिनीहरू। यो हाम्रो 12 cm 12 cm आइसकेको छ, 5 cm दिएको छ। अब यसमा एरिया इक्वल हुन्छ एरिया अफ ट्रायंगल एबिसी, समकोण त्रिभुज एबिसी को क्षेत्रफल, that is area of right angle triangle ABC is equal to 1/2 base multiple height हुन्छ भाइ बहिनीहरू। हाइट हुन्छ इक्वल टु 1/2 बेस मिन्स आधार, हाइट भनेको उचाइ, 1/2 आधार इन्टु उचाइ नेपालीमा। 1/2 बेस भनेको हामीले जुनसुकै राख्न सक्छौँ। बीसी मल्टिपल एबी इक्वल टु 1/2 बीसी 5 cm, एबी भनेको 12 cm इक्वल टु भाइ बहिनीहरू 12 र 5 मल्टिप्लाई गर्नुहोस्, 2 ले डिभाइड गर्नुहोस्, आउँछ 30 cm स्क्वायर आउँछ। एरिया अफ ट्रायंगल हामी निकालिसकेका छौँ। अब हामी जान्छौँ भाइ बहिनीहरू b इक्वल टु ए मल्टिपल एच। हामीलाई फर्मुला थाहा छ, b इक्वल टु नाउ बाई युजिङ भोल्युम अफ ट्रायंगल बेस प्रिज्मा, b इक्वल टु ए मल्टिपल एच इक्वल टु एरिया बेस मिन्स 30 cm स्क्वायर, एच हाइट और लेन्थ अफ प्रिज्मा इज 30 इक्वल टु 900 मल्टिप्लाई गर्नुहोस् 900 cm3। देयरफोर प्रिज्माको आयतन दिएको प्रिज्माको आयतन b बराबर आयतन इक्वल टु 900 cm3, that is volume of given prisma equal to 900 cm3। दिस आर रिकर्ड एन्सर भाइ बहिनीहरू। अब यो फिगरमा यहाँले हेर्न सक्नुहुन्छ, यो बेस इक्विलेटरल ट्रायंगल दिएको छ, दिस इज इक्विलेटरल ट्रायंगल। अब हामीले यहाँ एउटा साइड मात्रै भइन्छ इक्विलेटरल ट्रायंगललाई। एरिया अफ इक्विलेटरल ट्रायंगल भनेको √3/4 ए स्क्वायर हुन्छ भाइ बहिनीहरू।
त्यही फर्मुला लगाइदिनु होला। त्यसपछि यसको लेन्थ दिएको छ 16 सेम, एच इक्वल 16 सेम हुन्छ, बी इक्वल ए मल्टिपल एच। अब यहाँ हेर्न सक्नुहुन्छ तीनवटा साइडहरू इक्वल छैन, दिस इज स्केलिङ ट्रायंगल। स्केलिङ ट्रायंगलमा हामीले एरिया अफ ट्रायंगल ए भनेको रुट अन्डर यस, यस माइनस ए, यस माइनस बी, यस माइनस सी छ, त्यो फर्मुला एप्लाई गर्नु होला यसको एरिया निकाल्नलाई। अरू प्रोसेस सबै सेम हो। यसको हाइट र लेन्थ 7 सेम दिएको छ, बी इक्वल टु ए मल्टिपल एच गर्नु होला। भाइ बहिनीहरू, यहाँ मैले तीनवटा क्वेसनहरू राखेको छु जहाँ गिभन आयतन छ र हामीले प्रिज्मको उचाइ और हाइट और लेन्थ निकाल्नु पर्ने छ तीनवटै फिगरहरुमा। तर ट्रायंगलको टाइप्स हेर्दा फरक छ, दुईवटामा राइट एंगल ट्रायंगल छ, भए पनि साइडको लेन्थमा गिभनमा थोरै फरक छ। भाइ बहिनीहरू, यो फिगरमा ट्रायंगलमा एबी र बीसी दिएको छ, यो राइट एंगल ट्रायंगल छ, अघि हामीले गरेका थियौं। राइट एंगल ट्रायंगलमा एरिया भनेको 1/2 बेस मल्टिपल हाइट छ। बेस र हाइट दिएको हुनाले हामीले यसलाई डाइरेक्ट एरिया अफ ट्रायंगलको फर्मुला एप्लाई गर्न सकिन्छ। त्यसपछि हामीले भोल्युमको फर्मुला एप्लाई गर्ने हो, भी इक्वल टु ए मल्टिपल एच। यो थोरै सजिलो हुन सक्छ। भाइ बहिनीहरू, यसमा इक्विलेटरल ट्रायंगल दिएको छ, पहिला हामीले एरिया अफ ट्रायंगल ए निकाल्नु पर्यो। ए इक्वल टु √3/4 ए स्क्वायर गरेपछि ए आउँछ, भी इक्वल टु ए मल्टिपल एच गरेपछि यो निकाल्न सकिन्छ। यहाँनिर हामीले ख्याल गर्नु पर्यो भाइ बहिनीहरू, मैले यो गर्न गइरहेको छु अहिले। हामीलाई एसी दिएको छ, एबी दिएको छ, यसमा कुन आधार हो र कुन उचाइ हो भनेर हामीले छुट्याउनु पर्ने हुन्छ भाइ बहिनीहरू। राइट एंगल ट्रायंगलमा राइट एंगल ट्रायंगल गिभन छ, यो 90 छ त्यहाँ त्यो फिगरमा। इफ एबीसी द ट्रायंगल, बी एंगल एबीसी इक्वल टु 90 डिग्री भाइ बहिनीहरू। र कुन आधार हो कुन उचाइ हो हामीले ख्याल गर्नु पर्यो। यो 90 को अपोजिट जहिले पनि यो हाइपोटेनियस कर्ण हुन्छ, हाइपोटेनियस हुन्छ भाइ बहिनीहरू। यो कर्ण हुन्छ, यो हाइपोटेनियस हुन्छ। हाइपोटेनियस कहिले पनि उचाइ हुँदैन, यो कहिले पनि उचाइ हुँदैन, यो उचाइ कहिले पनि हुँदैन भाइ बहिनीहरू। त्यसकारणले यो नझुक्ने होला। एसी ट्रायंगलको उचाइ हुँदैन। राइट एंगल ट्रायंगल दिएको बेलामा यदि हाइपोटेनियस दिएको छ भने त्यसलाई एरियामा प्रयोग गर्न सकिँदैन र त्यसको सहायताले हामीले बाँकी भुजाको लम्बाइ निकाल्नु पर्ने हुन्छ। हामीलाई एबी 8 सेम दिएको छ, यो 10 सेम दिएको छ भाइ बहिनीहरू। बीसी वाट हामीले पहिला बीसी निकाल्नु पर्यो। यी दुईटा मध्ये जुनसुकै लिन सक्छ मैले आधार र उचाइमा। हामीले यी दुईटा मध्ये बीसीलाई आधार मान्न सकिन्छ र बीसीलाई उचाइ मान्न सकिन्छ। एबीलाई आधार र उचाइ जुनसुकै मान्न पनि सकिन्छ भाइ बहिनीहरू। एउटा आधार हुँदा अर्को उचाइ हुन्छ, यो आधार भए माथिको उचाइ हुन्छ, त्यसलाई ख्याल गर्नु होला। त्यसकारणले हामीले यसमा के गर्नु पर्यो भन्दा पाइथागोरस साध्य लगाएर बाइ युजिङ पाइथागोरस थ्योरम एसी स्क्वायर इक्वल टु एबी स्क्वायर प्लस बीसी स्क्वायर लगाएर हामीले बीसी निकाल्नु पर्यो भाइ बहिनीहरू। अनि बल्ल हाम्रो आधार अथवा उचाइ आउँछ अनि हामी सल्भ गर्छौँ। यहाँ बाइ युजिङ पाइथागोरस थ्योरम, by using Pythagoras theorem in triangle ABC, in right angle triangle समकोण त्रिभुज ABC मा, समकोण त्रिभुज ABC मा भाइ बहिनीहरू, by using Pythagoras theorem AC square equal to AB square plus BC square. AC means 10 square equal to AB 8 CMB square plus BC square भाइ बहिनीहरू। यसलाई क्यालकुलेसन गर्नुहोस्। 100 equal to 64 plus BC square or 100 minus 64 equal to BC square or 36 equal to BC square भाइ बहिनीहरू or 6 square equal to BC square. Therefore BC equal to 6 cm। स्क्वायरिङलाई हटाइदिनुहोस्। BC भनेको 6 cm आउँछ भाइ बहिनीहरू। अब हामीले एबीसी ट्रायंगलको एरिया निकाल्न सकिन्छ। तीनटै साइड आएको छ भाइ बहिनीहरू। तीनटै साइड थाहा भएपछि हामीले एरिया अफ ट्रायंगल इक्वल टु रुट अन्डर यस, यस माइनस ए, यस माइनस बी, यस माइनस सी गर्न सकिन्छ। तर राइट एंगल ट्रायंगल भएकोले म त्यसमा जान्न। एरिया अफ ट्रायंगल ABC equal to 1/2 base multiple height AB multiple BC, 1/2 base multiple height भाइ बहिनीहरू
1/2 AB 8 cm multiple BC भनेको 6 cm इक्वल टु 48 डिभाइड बाई 2 इक्वल टु 24 cm स्क्वायर। भाइ बहिनीहरू हामीले यस निकाल्नु पर्नेछ, लेन्थ अफ ब्रिजमा निकाल्नु पर्नेछ र हाइट अफ ब्रिजमा निकाल्नु पर्नेछ। हामीलाई भोल्युम दिएको छ, भोल्युम इज गिभन हियर। तपाईहरुले भोल्युमको फर्मुला अब एप्लाई गर्न सक्नुहुन्छ। भोल्युम अफ प्रिज्म इज इक्वल टु एरिया बेस मल्टिप्लाई हाइट हुन्छ भाइ बहिनीहरू। नाउ बाई युजिङ द फर्मुला अफ भोल्युम अफ द ट्रायंगल प्रिज्म B equal to A multiple years. B means we have given that 400 cm cube is equal to A multiple, sorry A भनेको हामीलाई दिएको छ, निकालेको छ हामीले 24 multiple years or 480 is divided by 24 equal to years. भाइ बहिनीहरु डिभाइड गर्नुस् 24 ले आउँछ 20 आउँछ or 20 equal to years. Therefore years equal to 20 cm and hence the height of the given प्रिज्म। therefore तसर्थ दिएको प्रिज्मको उचाइ that is height of given prism, height of given prism is equal to 20 cm. This is our answer. भाइ बहिनीले यसरी नै दुईटा क्वेशन गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू अब टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल निकाल्ने केही क्वेशनहरु हामीले सल्भ गर्छौं। यहाँ तीनवटा मैले त्रिभुजहरु प्रिज्महरु यहाँ राखेको छु। यसमा सुरुको फिगरमा राइट एंगल ट्रायंगल छ, यसमा पनि राइट एंगल ट्रायंगल छ भाइ बहिनीहरू, यो इक्विलेटरल ट्रायंगल छ। हाम्रो मेन टीएसए भन्ने बित्तिकै हाम्रो एरिया अफ ट्रायंगलसँग पहिले सम्बन्धित हुन्छ। भाइ बहिनीहरूलाई अलरेडी थाहा छ टीएसए इक्वल टु 2A प्लस PS। भाइ बहिनीहरू 2 मल्टिपल एरिया अफ बेस प्लस पेरिमिटर अफ बेस मल्टिपल हाइट हुन्छ। हामीले पहिला ट्रायंगलको एरिया, दुईटा ट्रायंगलको एरिया निकाल्नु पर्ने हुन्छ अनि तीनटा रेक्टेंगलको आयतको एरिया निकाल्नु पर्ने हुन्छ। तीनटा रेक्टेंगलको एरिया P मल्टिपल S ले दिन्छ, यहाँलाई थाहा भइसकेको छ। अब म यहाँ ट्रायंगलको एरिया निकाल्न जान्छु। ट्रायंगलको एरिया निकाल्नलाई हामीलाई कुन साइड चाहिन्छ? भाइ बहिनीहरू यसमा हामीलाई आधार दिएको छ, उचाइ दिएको छ र हाइपोटेन्युस छैन। यहाँ अहिले हामीलाई ट्रायंगलको एरियालाई हामीले यसको 1/2 बेस मल्टिप्लाई हाइट गरेर निकाल्न सकिन्छ, तर हाइपोटेन्युस हामीलाई केमा चाहिन्छ भन्दा यसको परिमिति निकाल्न चाहिन्छ। पेरिमिटर निकाल्नलाई चाहिन्छ A प्लस B प्लस C गर्नुपर्ने हुन्छ, त्यही भएर यो साइड निकाल्नु पर्ने हुन्छ। यहाँले H स्क्वायर इक्वल टु P स्क्वायर प्लस B स्क्वायर गरेर निकाल्नु होला। त्यस्तै गरी यसमा हामीलाई हाइपोटेन्युस दिएको छ, कर्ण दिएको छ अनि हामीलाई आधार दिएको छ। हामीले उचाइ निकाल्नु पर्ने हुन्छ। यसमा हाइपोटेन्युस भनेको लामो साइड, लङ्गेस्ट साइड 5 छ। H स्क्वायर इक्वल टु P स्क्वायर प्लस B स्क्वायर हुन्छ भाइ बहिनीहरू। त्यसपछि यो साइड आइसकेपछि हामीले यसको एरिया पनि निकाल्न सक्छौं र त्यसको पेरिमिटर निकाल्न सकिन्छ। हाम्रो प्रक्रिया अगाडि बढाउन सकिन्छ। यसमा दिएको छ इक्विलेटरल ट्रायंगल भनेको 10 cm देखि अल साइड 10 10 10 हुन्छ भाइ बहिनीहरू, 10 10 cm हुन्छ। त्यसपछि परिमिति P भनेको 10 प्लस 10 प्लस 10 गर्दा आइहाल्छ अनि यसको एरिया भनेको √3/4A स्क्वायर हुन्छ। √3/4 मल्टिपल 10 को स्क्वायर गरेपछि एरिया आउँछ, A आउँछ। त्यसपछि यही फर्मुला राख्दिनु होला, 2A मल्टिपल PS राख्दिनु होला। सहीले गर्न सक्नुहुन्छ। मैले अहिले सेकेन्ड नम्बर क्वेशन गर्न गइरहेको छु। यहाँ यसको हाम्रो हाइट 10 cm दिएको छ। अब ट्रायंगलको दुईटा साइड दिएको छ, दिस इज राइट एंगल ट्रायंगल। अब मैले पाइथागोरस थ्योरम प्रयोग गरेर H स्क्वायर इक्वल टु P स्क्वायर प्लस B स्क्वायर गरेर मैले यो हाइट निकाल्छु। यहाँ भाइ बहिनीहरू यसलाई A B C A ड्यास B ड्यास C ड्यास नाम राख्यो भने AC हामीलाई थाहा छ AB स्क्वायर इज इक्वल टु बाइ युजिङ पाइथागोरस थ्योरम we know that by using Pythagoras theorem AB square equal to BC square plus AC square. It means 5 square equal to 3 square plus AC square or 25 is equal to 9 plus AC square or 25 minus 9 equal to AC square or 16 equal to
AC square or 4 square equal to AC square. भाइहरू 4 square क्यान्सल हुन्छ, AC equal to 4 cm, therefore AC equal to 4 cm. अब यहाँ हामीले तीनवटै साइडको लेन्थ थाहा भइसकेको छ भाइहरू. हामीलाई एउटा एरिया बेस चाहिन्छ अनि पेरिमिटर चाहिन्छ, हामीलाई लेन्थ पनि थाहा भइसकेको छ. अब म यसको एरिया निकाल्न जान्छु भाइहरू. एरिया अफ राइट एङ्गल ट्रायङ्गल, समकोण त्रिभुजको क्षेत्रफल, समकोण त्रिभुज ABC को क्षेत्रफल, ABC को क्षेत्रफल, that is area of right angle triangle, triangle ABC is equal to 1/2 multiple base multiple height हुन्छ भाइहरू. 1/2 एमा बेस भनेको 3 cm, हाइट भनेको AC 90 को अपोजिट हाइट कहिले पनि हुँदैन भाइहरू, अघि भनिसकेको छु मैले. त्यस कारण 3 मल्टिपल हाइट निकालेको छौँ हामीले. 4 इक्वल टु आउँछ भाइहरू 6 cm स्क्वायर आउँछ. हाम्रो ए पनि आइसकेको छ भाइहरू. अब हामीले पेरिमिटर निकाल्नुपर्छ. आधारको परिमिति perimeter of base is equal to भाइहरू मैले A plus B plus C लेखेको छु अलरेडी. तीनवटै भुजाको सम हो, तीनटै भुजाको योगफल हो. हाम्रो तीनवटै भुजाहरू तीनवटै साइड आएको छ. 3 cm plus 4 cm plus 5 cm equal to 5, 4, 9, 12 cm आएको छ भाइहरू. भ्यालु सब्स्टिट्युट गर्नुहोस्. नाउ TSC of the triangular prism, पूरा सतहको क्षेत्रफल TSA of the given prism, total surface area is equal to 2A plus PH भाइहरू. 2 multiple A भनेको 6 plus perimeter भनेको 12 and height H भनेको हामीलाई दिएको छ 10 cm. इक्वल टु क्यालकुलेसन गर्नुहोस्. 12 plus 120 equal to 132 cm स्क्वायर भाइहरू. 132 cm स्क्वायर आउँछ. त्यस कारण लास्टमा लेख्नुहोला तसर्थ पुरा सतहको क्षेत्रफल यानी कि टोटल सरफेस एरिया इक्वल टू 132 cm स्क्वायर. दिस इज आवर एन्सर. यस एन्सर गर्नु होला भाइ बहिनीहरू. यो क्वेसन मोडल क्वेसनमा राखेको क्वेसन हो. अफिस अफ द कन्ट्रोलर अफ द एक्जामिनेसन OC मा राखेको छ. यहाँ हामीलाई LSA ल्याटरल सर्फेस एरिया अर्थात् छड्के सतहको क्षेत्रफल सोधेको छ. मैले फिगरमा यहाँ देखाएको छु. PQ भनेको 8 cm छ, QR भनेको 6 cm छ, RR डायक्स भनेको 15 cm छ भाइबहिनीहरू. RR डायक्स रिप्रेजेन्ट द हाइट अफ द प्रिज्म और लेन्थ, यो लम्बाइ हो अर्थात् उचाइ हो. त्यस कारणले प्रिज्मको उचाइ और लम्बाइ, लेन्थ अफ प्रिज्म और हाइट अफ प्रिज्म इक्वल टु 15 cm लेखिएको छ. छड्के सतहको क्षेत्रफल ल्याटरल सर्फेस एरिया LSA इक्वल टु वाट भनेको छ भाइबहिनीहरू. PQR इज राइट एङ्गल ट्रायङ्गल. समकोण त्रिभुज PQR मा इन राइट एङ्गल ट्रायङ्गलमा हामीले PR निकाल्नु पर्ने हुन्छ. PR इक्वल टु वाट भाइबहिनीहरू. किन PR निकाल्नु पर्यो भने हाम्रो LSA भनेको P मल्टिपल H हुन्छ भाइबहिनीहरू. P भनेको पेरिमिटर अफ बेस, H भनेको हाइट अफ द प्रिज्म. पेरिमिटर अफ बेस मिन्स पेरिमिटर अफ दिस ट्रायङ्गल PQR. यसको पेरिमिटर भनेको PQ प्लस QR प्लस PR हुन्छ. तीनवटा साइडको सम भनेको पेरिमिटर हो. हामीलाई PR छैन, त्यस कारणले भाइबहिनीहरू हामीले पहिला PR निकाल्नु पर्छ. बाइ पाइथागोरस थ्योरम PR स्क्वायर, द स्क्वायर अफ हाइपोटेनियस, PR मिन्स हाइपोटेनियस, इज इक्वल टु PQ स्क्वायर प्लस QR स्क्वायर इक्वल टु PQ 8 स्क्वायर प्लस QR 6 स्क्वायर इक्वल टु 64 प्लस 36 equal to 100 equal to 10 square. भाइबहिनी PR स्क्वायर इक्वल टु 10 स्क्वायर. देयरफोर
PR is equal to 10 cm. 10 cm. अब now perimeter of the triangle PQR, त्रिभुज PQR को परिमिति perimeter of triangle PQR is denoted by P equal to PQ plus QR plus PR equal to 8 cm plus 6 cm plus 10 cm equal to 1424 cm is perimeter. तीनवटै साइडको सम गर्दा 24 cm स्क्वायर cm आउँछ भाइबहिनीहरु। अब हामीलाई हाइट दिएको छ, फर्मुला एप्लाई गरिदिनुहोस्। छड्के सतहको क्षेत्रफल LSA is equal to this is lateral surface area of this prism. Lateral surface area लेख्नु होला इङ्ग्लिशमा is equal to P multiple L equal to P means 24 multiple L means 15 cm. 5 multiply गर्नु होला दुईटा 24 र 15 360 आउँछ भाइहरु। 60 आउँछ 360 आउँछ cm स्क्वायर। therefore छड्के सतहको क्षेत्रफल और lateral surface area of the given prism equal to 360 cm square, which is our answer. भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकार छ भाइ बहिनीहरु, मैले इंग्लिशमा लेखेको छैन। चित्रमा प्रिज्मको आयतकार सतहको क्षेत्रफल मिन्स तीनवटा रेक्टेंगलको एरिया हो। अगाडि मैले भनिसकेको छु भाइ बहिनीहरु, त्यसलाई ल्याटरल सर्फेस एरिया भन्छ इंग्लिशमा, यसलाई नेपालीमा छड्के सतहको क्षेत्रफल पनि भन्छ, नजुकिन होला। LSA दिएको छ 720 cm स्क्वायर 720 cm स्क्वायर। PP ड्याक्स यहाँ दिएको छ भाइ बहिनीहरु। PP ड्याक्स भनेको हाइट अफ द प्रिज्म हो और लेन्थ अफ द प्रिज्म हो, जसलाई यसले जनाइन्छ यहाँ हाइट h को 20 cm छ। अनि यहाँ इम्पोर्टेन्ट कुरा भाइ बहिनीहरु PQ is to PR is to RQ तीनवटा भुजाको साइडको रेशियो हामीलाई दिएको छ 5:3:4 दिएको छ। हामीले पहिला यो रेशियोमा भएको साइडलाई छुटाउनु पर्छ। यहाँ मानव लेट PQ equal to 5x, पहिलो 5x, दोस्रो 3x र तेस्रो 4x सपोज गरिएको छ। अब हामीले भाइ बहिनीहरु ल्याटरल सर्फेस एरियाको फर्मुला एप्लाई गर्नको लागि के चाहिन्छ? LSA equal to P multiple L छ भाइ बहिनीहरु, पेरिमिटर अफ बेस मल्टिप्लाई हाइट। अब हामीले पहिला पेरिमिटर निकाल्नु पर्ने हुन्छ। पेरिमिटर अफ दिस ट्रायंगल इज इक्वल टु now by using the formula of perimeter of triangle, P equal to sum of all side PR plus PQ plus QR is equal to PR 3x plus PQ 5x plus QR 4x equal to भाइ बहिनीहरु 12x। पेरिमिटर 12x आइसकेको छ, यो पेरिमिटर भयो। अब हामीलाई यस अलरेडी दिएको छ भाइ बहिनीहरु। अब हामीले LSA को फर्मुला एप्लाई गर्न सक्छौं बाइ युजिङ फर्मुला अफ LSA। सूत्र प्रयोग गर्दा LSA इज इक्वल टु P मल्टिपल H। LSA हामीलाई दिएको छ 720 भाइ बहिनीहरु इक्वल टु P भनेको 12x, H भनेको 20 R 720 इक्वल टु 240 X भाइ बहिनीहरु, और X इक्वल टु 720 डिवाइड बाइ 240। यसलाई डिवाइड गर्नुस् भाइ बहिनीहरु, X इक्वल टु आउँछ 3 आउँछ। अब यसलाई X को भ्यालु ल्याएर हामीले राखिदिनु पर्छ। PQ हामीलाई सोधेको छ क्वेशनले PR को लेन्थ सोधेको छ। PR इक्वल टु 3x छ भाइ बहिनीहरु, 3x cm हो, यो सबै cm मा छ भाइ बहिनीहरु, cm मा छ। इक्वल टु 3 मल्टिपल X भनेको 3 इक्वल टु 9 cm। therefore length of PR equal to 9 cm
विच इज आवर आन्सर। भाइ बहिनीहरू, यतिन्जेलसँग सँगै रहेर विभिन्न किसिमका म्याथमेटिक समस्याहरू जुन क्षेत्रमितिसँग सम्बन्धित छ त्योसँग सम्बन्धित रहेर यहाँहरूले थुप्रै समाधान गरिसक्नु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो फेसबुक पेज म्याथ लर्निङ विथ दिप सर र युट्युब च्यानलमा गई यसलाई हेर्नुहुनको लागि पनि म अनुरोध गर्दछु। यदि भाइ बहिनीको छुटेको रहेछ भने अघिल्ला एपिसोडहरू पनि हेर्न नबिर्सिनुहोला। लाइक, सेयर र कमेन्ट पनि गरिरहनुहोला र अन्तमा यहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूले सब्सक्राइब गरिदिनुहोस् भन्ने मैले आशा लिएको छु। धन्यवाद।